भुवन ड्याडी पनि होइसिन्छ अब भुवन ड्याडीले पनि बोलाइरहेको छ हामी भेटिरहन्छ सेलिब्रेट गरि नै रहन्छ भुवन ड्याडीसँग पनि मेरो एकदमै फेभरेट हो भुवन ड्याडी मैले भर्खर ड्याडी सुने गाइस सुषमा कार्कीले भुवन केसीलाई ड्याडी त्यो पनि फेभरेट कति ड्याडी छ भने सुषमा कार्कीको ए बाबा यो कलियुग भने यही हो के यार What's up guys, welcome back to my channel which is fire के छ गाइस तपाईहरुलाई ठीक छ नि हैन यहाँ त मलाई बबाले छ गाइस है अब यसो बसिराति गाइस अब के गर्ने होला त आज यसो हैन भिडियो सिडियो बनाउनु पनि मन छ मेरो सब्स्क्राइबरले एउटा भिडियो पठाइहाले अनि यो चाहिँ मैले हेर्नै पर्छ रे गाइस हैन कसको भने होला नि द वन एन्ड ओन्ली हाम्रो सुषमा कार्की जी सुषमा कार्की त अब सबैलाई थाहा छ नि हैन उहाँको फेमस इन्टरभ्यूहरु त कुरै नगरौ नि हो आज त्यही इन्टरभ्यूहरु हेर्न जादैछु गाइस हैन तपाईहरुलाई थाहा नै छ के बोल्छ प्याच प्याच हैन जे मलाई देबोला चाहिँ अरुलाई होच्छ नि यहाँ त्यहाँ भइरा हुन्छ हाम्रो सुषमा कार्की जीको अब आज के कस्तो रहेछ हैन यो चाहिँ मैले हेर्नै हेरौँ न त के रहेछ यसमा चाहिँ विशेष तब नयाँ चाहिँ गएर होइन सब्सक्राइब गर्नु गर्नु भएको छैन भने अनि घन्टी बजाउनु है त्यहाँ किनकि नयाँ नयाँ खता खता भिडियो तपाईँले रिक्वेस्ट गरेकै भिडियो आउँछ यहाँ लगाई सुरु गरिदिइहाल्नु नि त होइन के रहेछ कसो रहेछ तपाईँ रेडी लेट्स गो अब मैले भनिहाल्छु सुरुमैको कुरा गरौँ न जुन लन्डन जाँदाखेरिको तपाईँको तस्विर अहिले पनि आजको दिन पनि बढी अलिक हेरिन्छ क्या यो होइन अब पहिला त्यहाँबाट कुराकानी गरौँ न कुन तरिकाले भेट भएको थियो अनि के थियो होइन त्यसै ऱ्यान्डमली भेट भएको थियो हजुरको कति समय अगाडि थियो अरे कति समय अगाडि भेट भएको ए बाबा सलमान खानलाई होइन हाम्रो सुषमा कार्कीजीले क्याजुअली भेट्नु भयो अरे त्यो पनि लन्डनमा अब सलमान खान पुरै क्याजुअली होइन पुरै भेट्ने गरी होइन हिँड्ने होला होइन सलमान खानलाई लन्डनमा चिन्दै चिन्दैन होला इन्डियनहरू लन्डनमा छँदै छैनन् होला है जे पनि भनिदिनु अब कतिको सही थाहा छैन गाइस भेटे चाहिँ होला तर होइन त्यो क्याजुअली भेटे भने लगाइदिने जे पनि भनिदिनु भने ए बिर्सिरहे हाम्रो सुषमा कार्कीको इन्टरभ्यू हो त होइन अलि राम्रो जवाब सिधै जवाब दियो भने चाहिँ होइन हामी अलिक सरप्राइज हुनुपर्ने हो क्या यस्तो बाङ्गोटिङ आइरहेको छ सलमानसँग सेलिब्रेटीले पनि फोटो खिच्न चाहन्छन् जुन कुरा तपाईँले खिच्नुभयो धेरै दर्शकले त चाहनु नै हुन्छ होइन त्यतिखेर भेट्दाको मोमेन्ट कस्तो थियो एकदम रमाइलो थियो एकदमै रमाइलो कुराकानी मैले पहिले पनि भनेको थिएँ मेरो 20 मिनट्स जति कुराकानी भएको हो होइन केही केही स्पेसल त्यही थियो स्पेसल त त्यस्तो केही होइन आफ्नो कामहरूको त्यही त्यस्तै कुराकानी ए बाबा हाम्रो सुषमा कार्कीजीको होइन सलमान खानसँग 20 मिनट्स पुरै गफ गफ भयो त्यो त अब हाम्रो सुषमा कार्कीजीलाई मात्रै थाहा छ उहाँले भेटे हो होइन 20 मिनट त पुरै कुराकानी बाबा के कुराकानी बोला गाइज होइन त्यो क्याजुअल हो कुरा कामको कुरा भयो मैले यसरी सुन्दाखेरि चाहिँ त्यो क्याजुअली कुराहरू बस्छ होला सलमान खान त्यो पनि सुषमा कार्कीसँग हो सुन्दाखेरि नै कस्तो पत्याइहाल्नु जस्तो होइन ठ्याक्कै पत्याइसकेँ कि मैले सुषमा कार्कीको भन्ने पनि चिन्दै चिन्दैन सलमान खानले चिन्छ चिन्छ स्योर फोटो खिच्या 20 मिनट त कुरै गरे अरे अनि जे पाए त्यो नसोचौँ न हाम्रो सुषमा कार्कीको लागि होइन उहाँ त सुपर स्टार हो नि नेपालको सलमान खानसँग 20 मिनट उसको क्याजुअल जस्तो आजको दिन चाहिँ यो ठाउँमा चाहिँ अहिले नेपाली सुपरस्टार भुवन केसी पनि आउनु भएको थियो होइन उताको सुपरस्टार जतिको चर्चित सलमान हुनुहुन्छ त्यतिको चर्चित त भुवन केसी पनि यहाँ हुनुहुन्छ नि त होइन भुवन ड्याडी पनि होइसिन्छ अब भुवन ड्याडीले पनि बोलाइरहेको छ हामी भेटिरहन्छ सेलिब्रेट गरि नै रहन्छ भुवन ड्याडीसँग पनि मेरो एकदमै फेभरेट हो भुवन ड्याडी राजेश हमाल सर अनि शिव श्रेष्ठ अङ्कल सबैजना एकदमै फेभरेट यो हेडफोन लाएर हो कि कान यसो गरौँ त ठिकै छ जस्तो लाग्छ सुनिरहेको छु त सुनिरहेको छैन त मैले भर्खर ड्याडी सुने गाइस सुषमा कार्कीले भुवन केसीलाई ड्याडी अनि त्यो पनि फेभरेट कति ड्याडी छ भने सुषमा कार्कीको सबैको ड्याडी एउटा पो हुन्छ त होइन भुवन केसी ड्याडी मेरो फेभरेट हो ए बाबा यो कलियुग भने यही हो कि यार यो के फेभरेट ड्याडी पनि हुन्छ भने साथीहरू मेरो कतिवटा हुन्छ नि एउटा फेभरेट साथी भने एउटा कुरा होइन अब मेरो दिदीहरू यसो कतिवटा हुन्छ एउटा फेभरेट दिदी भने मेरो भाइहरू कति हुन्छ एउटा फेभरेट भाइ ड्याडी पनि फेभरेट हुन्छ के कुरा गरेँ भने यो भुवन केसी सुषमा कार्की अनमोल केसी कार्की केसी ड्याडी अनमोल केसी मात्र होइन र भने अब भुवन केसीको छोरा अर्को छोरी पनि छ कि सुषमा कार्की होइन मैले थाहा नै पाएको थिएँ छोरी ड्याडीको होइन सम्बन्ध थियो कि अब पहिले कुन ड्याडी भने थाहा छैन गाइस होइन न सुगर ड्याडी कुरा गरे कि होइन मलाई थाहा चाहिँ भएन कि तर फेभरेट ड्याडी नै हुन्छ भने मेरो फेभरेट ड्याडी हो अब फेरि त्यही सेन्टेन्समा राजेश हमालजीलाई सर शिव श्रेष्ठजीलाई अङ्कल अनि भुवन केसीलाई चाहिँ ड्याडी मेरो फेभरेट ड्याडी गाइस यो कहाँबाट कहाँ पुग्यो कुरा मलाई यो थाहा भएन होइन सुषमा कार्कीको होइन पुरै फेभरेट ड्याडी चाहिँ भुवन केसी हो पुरै मेरो दिमागै खल बलाइदियो यार फेभरेट ड्याडी पनि हुन्छ यो मलाई थाहा नभएको गाइस के हो तपाईँलाई थाहा छैन पुरै कमेन्टमा लेख्नु त यो के हो यो फेभरेट ड्याडी भने न उनीहरू केही त्यो सम्बन्ध थियो कि मलाई थाहा छैन गाइस होइन भुवन केसीको छोरी नै हो किन सुषमा केसी मलाई त थाहा भएन अरू सबैलाई अङ्कल र सर भने भुवन केसीलाई चाहिँ ड्याडी फेभरेट ड्याडी त्यो पनि फल्ल थाहा भयो मलाई किन यो इन्टरभ्यू हेर्नु भने यस्तो जे पनि बोलिदिने सुषमा केसी ए केसी भन्न आएछ कार्की भुवन केसी फेभरेट ड्याडी होइन म त सुषमा केसी नै भन्न लागिरहेको म सक्दिनँ सुषमा केसीले होइन पुरै इन्टरभ्यू दिनै छोड्दै हुन्छ अब यो के हो जे पनि भनिदिने इन्टरभ्यू यहाँ नेपालमा अलिक बढी भन्नु पऱ्यो भने कुनै एउटा सेलिब्रेटी मलाई भुवन केसी मनपर्छ
भनकेसी ड्याडी मनपर्छ, राजेश थमाल, मलाई सबैजना पुरानो स्टारहरू मलाई सबैजना मनपर्छ। भारतको सम्मान जतिको यहाँ कुन हो भनकेसी नै, भारतको सबैजना होइसिन्छ, जस्तो कि भारतको सलमान भने जस्तै नेपालको को, नेपालको त भुवनकेसी अङ्कल पनि होइसिन्छ, राजेश थमालहरू सर पनि होइसिन्छ, सबैजना होइसिन्छ। हे बाबा भर अब अहिले होइन भुवनकेसी ड्याडी रे होइन, फेरि त्यही इन्टरभ्यू गाइजन, अब एकछिन बसेपछि फेरि अङ्कलले बाबा यो सुषमा कार्कीले के गर्नु खोज्यो भने अब कहिले चाहिँ अब फेभरेट ड्याडी भनेर लागेको छ, म त उसको होइन ड्याडी छोरीकै सम्बन्ध हो कि हो भने, अब त्यो मलाई पुरै त्यसमै कन्फ्युज गराइदियो होइन, टाउको त फन फन फुन घुमाइदिएछ यार, अब फेरि अङ्कल भने पहिलेदेखि भुवनकेसी अङ्कल भने त भइहाल्थ्यो, फेभरेट ड्याडी भइसिन्छ मेरो, यहाँ फेभरेट ड्याडी हो मेरो, ड्याडी हुनुहुन्छ यहाँ भुवनकेसी ड्याडी, फर्स्टमै अङ्कल भने त त्यो कुरै सिद्धिन्थ्यो नि होइन, जे पनि बोलिदिनु भने भुवनकेसी ड्याडी कति हजुर भेट्छ, अब एकछिन बस्दा फेरि अङ्कलै भन्नु रहेछन् किन फेरि ड्याडी हुनेलाई, चाहिँ अनमोल केसीले पो भन्छ त्यो ड्याडी, न अब भुवन केसीले थाहा नै छैन कि सुषमा कार्की पनि न उसको छोरी नै हो के थाहा, अब यहाँ उसले ड्याडी भन्न थाल्छ, हाम्रो भुवन केसी ड्याडीको नै अनेक सुने हो कहानी त, अब के थाहा होइन भन्ने छैन ड्याडी रे सिद्धिको नि यार, थाहा छैन को मेलिना राई, मेलिना राई भनेको सिंगर, थाहा छ सिंगर हजुर, ए हो म त त्यो थमेल बजारको मोडल हो भन्छ, गाइज यो सुषमा कार्कीले होइन इन्टरभ्यूमा जे पनि भनिदिनु भने अब ठमेल बजारको भनेलाई त्यो गीतलाई रेफरेन्स गरायो कि साँच्चीले ठमेल बजारकै कुरा अरे थाहा छैन होइन, अनि फेरि हाँसो फेरि कडा सुषमा कार्की जस्तो हाँसो कसैको छैन, मान्छे डेन्जर हाम्रो सुषमा कार्की चाहिँ के हेर्नु होइन, त्यसपछि त सिद्धिको नि अरू एक्ट्रेसहरूलाई जे पनि भन्थ्यो, पूजा शर्माको त्यो पुरै काण्डै चलाएको थियो नि होइन, किनकि त्यस्तै जे पनि नेपालै कुरा गरिदिने अनि त्यसै भाइरलमा आउँदैन हाम्रो सुषमा कार्की चाहिँ, आफू हेर्नु न के भनेको छ, आफू बाहेक होइन अरू एक्टरलाई त जे पनि भनिदिएको छैन, एक्टर एक्ट्रेस जे होस् जो होस् मतलब छैन सुषमा कार्कीजीलाई, साम्राज्ञी राज्य लक्ष्मी शाह राम्रै हो, राम्रै राम्रै हो, क्यों राम्रै, त्यस्तो विधि राम्रो पनि होइन, राम्रै हो, पूजा शर्मा छा छा भयो कुरै नगरौँ, श्वेता खड्काको चाहिँ मलाई उहाँको अभिनय चाहिँ मन पर्दैन, तर लाइक अब श्रीकृष्ण दाईको बुढी भएर चाहिँ अब आई रेस्पेक्ट हर, दहेङ राई a very good actor, okay, Aaron Sikdel, Aaron Sikdel to act, I know Aaron Sikdel acting ram lagcha, Priyanka Karki ramro abhinetri ho, ramro abhinetri, okay, Anmol Kesi, Anmol Kesi ramro actor, Pradeep Khadka राम्रो एक्टर हो ऊ पनि, सबै राम्रो एक्टर, अब ऊ पनि राम्रै छ त नि, उसको एक्टिङ नभए पनि फिल्म त हिट भइरहेछ नि त, गाइज यो सुषमा कार्कीलाई मतलब छैन जे पनि भनिदिने होइन, अब त्यो इन्टरभ्यूमा होइन आर्यन सिकदलको के हो कस्तो लाग्छ भने होइन टुवाके, ए बाबा हामीले त्यो सुने त हो नि होइन आर्यन सिकदलले होइन जाँडा जात्रै गर्छ भनेको थियो नि, अब टुवाकै भनिदिनु पर्छ त इन्टरभ्यूमै, अब त्यो रिमर्स होइन हावा हो कि के छ होइन थाहा चाहिँ छैन होइन, जे पनि भनिदिनु सुषमा कार्की यस्तो हो भनेर हामी त्यस्तो सबै पत्ताउँथ्यो जे भने त्यही आफै इन्टरभ्यूमै यस्तो यस्तो जे पाए त्यो भनिदिन्छ अरूलाई, अनि आफू त कहाँ गर्दै हुन्छ, अनि फेरि पूजा शर्माको कुरा त्यो छ्या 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 छ्या, त्यसपछि हेर्नु कस्तो के भएको थियो तपाईँलाई थाहा छैन, त्यसै जे पनि भनिदिन्छलाई पनि अरूलाई त मतलब छैन होइन, श्वेता खड्का दिदीलाई पनि होइन जे पाइदियो, अस्ति हामीले एउटा इन्टरभ्यू हेरेको थियौँ होइन, मलाई यो मलाई यिनीहरूले मिडियामा ल्याएको मलाई मन पर्दैन, यस्तो यस्तो जे पाइदियो भनेपछि अनि आउँदैन त मिडियामा, चाहिँ तु हात लगाए दुई पनि यही हो कि, सुसुङ्गारी त अति होइन अत्याचारै गर्ने कि, मेरो यो फिल्म भनेको एउटा प्यासन मात्रै हो, मलाई यो फिल्म गरेर पैसा कमाएर महल बनाएर मैले जति नाम कमाउनु छ जतिले मलाई चिन्नु छ चिनिहाल्यो, गाइज हाम्रो धमलाजी चाहिँ पुरै स्यावेज हो कि मान्छे, यार सिधै हाम्रो सुषमा कार्कीलाई होइन ड्याङ्की ड्याङ होइन तपाईँको फिल्म हिट हुँदैन लाइ त्यो तपाईँ फ्लपै हो भने सिधै मुखको ड्याङ्की ड्याङ भनिदियो कि, धमलाको हमलाई त्यसै भने हो, त्यही भएर नि खतरा लाग्छ मलाई कहिले काहीँ ऋषि धमला यस्तै यस्तै एक्टरहरूलाई चाहिँ होइन सही नै हो कि, सुषमा कार्की अरूलाई जे पाइदियो भन्दै हिँड्छ नि होइन, ऋषि धमलाले पुरै सुषमा कार्कीलाई नै ड्याङ्की ड्याङ दियो कि, अनि फेरि सुषमा कार्की म हिट हुनलाई गरेँ होइन मलाई नाम कमाउनु छैन मल फल त अनि यत्रो के गरे त जे पाइदियो भन्दै हिँडेको छ किन गरे त यस्तो होइन, इन्टरभ्यू पनि नदियो भइहाल्नु अबदेखि होइन, यो चाहिँ स्टपै गर्नु पर्छ क्या होइन, यो भएन क्या सुषमा कार्की चाहिँ तपाईँ अलिकति हुँदै भएन, जे पनि भनिदिनुहुन्छ हो ऋषि धमला भएपछि अब बोल्न पऱ्यो नि, मैले त्यसै गरेँ होइन रे त्यो पुरै जे पाइदिएँ, एनर्जी त सेम राख्नु पऱ्यो नि त होइन, अर्को भन्ने बेला त ज्याम्पी ज्याम भन्ने होइन, आफ्नो पाला गर्नुहुन्छ के गर्नुहुन्छ, अब मैले अबको भनिरहेको छु, मैले गरिरहेको छु त नि, म सोसियल वर्कतिर गरिरहेको छु, आफ्नै एउटा के खाने भाडो,
माइ खाने बाँडो माइकी खाने केटालाई मन पराउनु भएको छैन घुमी फेरि सलमान खानकै छ हाम्रो सुषमा कार्कीजीलाई हेर फेरि धमलाजी फेरि कोहीसँग डराउँदैन सिधै भनिदिन्छ ज्याम्के धमलाको हमला त सबैलाई गर्नु पर्यो नि इक्वल्ली के त्यो चाहिँ म मान्छु क्या ऋषि धमलजीलाई यस्तो यता मान्छेहरूलाई चाहिँ सही नै दिने हो कि लगाइज अब चाहिँ रोक्नु पर्यो त्यहीँ होइन भयो पुग्यो अब योभन्दा टर्चर हामी नलिउँ सुषमा कार्कीको इन्टरभ्यू यहीँ रोकौँ अनेक देख्यो नि आज सलमान खानकोदेखि लिएर होइन पुरै अनेक भयो कि यहाँ सुषमा कार्कीजीले गर्नु गरे नि जे पनि भनिदिएको छ अरू आर्टिस्टहरू त मतलबै छैन होइन जे जे मलाई त्यति भने एक्टरहरूलाई त ड्याम कि ड्याम दिएको छ भने पूजा शर्मालाई त देख्नै नसक्ने पहिल्यैदेखि हो नि त यो त होइन ऋषि त जुन इन्टरभ्यूमा ए निकालेको छ निकालेको छ मलाई कसलाई म तपाईँलाई भनिहालेँ अब तपाईँहरूको बालो कस्तो के लाग्यो होइन सुषमा कार्की कस्तो लाग्छ तिमीलाई मनपर्छ कि मेरो फेभरेट हो कि के हो होइन त्यो ड्याङ्की ड्याङ्की राखेको थियो तिमीहरू कमेन्टमा कसको चाहिँ फेभरेट रहेछ यो सुषमा कार्की कि होइन मेरो फेभरेट एक्ट्रेस हो यो भन्ने को छ यहाँ पुरै आयो त्यो कमेन्टमा हेर्न पऱ्यो त्यो को रहेछ त्यो डुकुलन्टे त त्यही हो कि अब नयाँ हुनुहुन्छ चाहिँ गएर सब्सक्राइब गर्नु नबिर्सिनु चाहिँ अनि घन्टी बजाउनु नै त्यहाँ टिङ किनकि नयाँ खतरा खतरा भिडियो यहाँ आइरहेको छ क्या ड्याङ्की ड्याङ अब चाहिँ म जान्छु क्या दाजुलाई त्यति नै आई होप गाइस हैव अ गुड वन अहेड आई एम आउट टुडे पीस केयर बाय स्टे होम स्टे सेफ है पूजा शर्मा छ छ भयो कुरै नगरौँ।